दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय पश्चिम रुकुम जाजरकोटमा घटेको घटनामा आधारित रहेर त्यसभित्र उब्जिएका प्रश्नहरू र जातीय विभेदले निम्ति आएको अकल्पनीय घटनाका विषयमा आधारित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी हामी घटनासम्म पनि पुग्छौँ र हिजोका दिनमा कसरी जातीय व्यवस्था लागू भयो र अहिलेको दिनमा आउँदाखेरि यो कसरी विभेदका रूपमा स्थापित भयो भन्ने विषयमा पनि कोट्याउने प्रयास गर्नेछौँ। र मल्लकालीन समयमा जति बेला मल्लका पहिलो राजा जयस्थिति मल्लको पालादेखि राज्य सञ्चालन गर्नका निम्ति सहजता होस् भनेर कामको बाँडफाँड गरियो सिपका आधारमा। तर यद्यपि त्यसमा कहीँ कतै निरङ्कुशता भनिन्थ्यो, जे चाहियो त्यही पाइयो। राजा हुँदाखेरि एउटा त्यस्तो परम्परामा चाहिँ कतिपय ढङ्गले निरङ्कुशता पनि हाबी भएको हुनसक्छ। तर त्यसमा सिप र कामका आधारमा जसरी बाँडफाँड गरियो, विभाजन गरियो, त्यसलाई एउटा जातको प्रारूप दिइयो र त्यसपछि आउँदै गर्दा प्रताप मल्लले पनि यसलाई निरन्तरता दिनुभएको किंवदन्ती छ। तर आजको दिनमा आउँदा पनि, आजको यो परिवर्तनको दुनियाँमा आउँदा पनि जातीयताकै आधारमा हुने विभेदलाई चाहिँ यसको चाहिँ कसरी चाहिँ यो दिन प्रतिदिन बढ्दै गएको छ। हामीले विभिन्न आन्दोलन गऱ्यौँ। 2052 सालपछि त झन् अलिकति उग्र रूपमै यसको आन्दोलन भयो। मानिसमा विभेद हुनुहुन्न भनेर जसरी यो आन्दोलनको प्रारम्भ भयो र यसपछि पनि देखिएका केही परिवर्तनहरू छन्। तर मानसिकतामा परिवर्तन नआउँदाखेरि बेला बखत दलित होस्, गैर दलित होस् वा अन्य कुनै वर्ग होस्, त्यसले समस्या भोगिरहनु परेको परिस्थिति छ। आज यिनै विषयमा कुराकानी गर्छौँ, जसका निम्ति नेपाली कङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही हाम्रो सम्पर्कमा, हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद हेमजी। विशेष गरी हामीले अलिकति यो जाजरकोट पश्चिम रुकुमकै घटनामा आज हामी आधारित रहेर कुराकानी गर्छौँ र यद्यपि यहाँ आज एउटा समिति पनि गठन गरिएको छ। त्यसमा तपाईँ पनि घटनाको छानबिनमा त्यसमा सहभागी हुनुभएको छ। सुरुमा वेदमा कतै पनि विभेद छैन। हामीले वेदको कुरा गर्दा 4 वेदमध्ये अथर्व र सामवेद चाहिँ विश्वकर्माले नै लेखेको किंवदन्ती र इतिहासले भेटाउँछ। हामी मानिसलाई नै किन सिर्जना गरियो कि हामी विभेद किन भइरहेको छ? यसलाई चाहिँ पश्चिम रुकुम र जाजरकोटको घटनालाई पनि विभेदकै घटना भनेर हामीले बारम्बार चाहिँ यसलाई चाहिँ वकालत गरिरहेका छौँ। सुरु यसैबाट गरौँ, किन मानिसले विभेदको सिर्जना गर्यो? होइन, अब नेपालका सन्दर्भमा मानिसलाई किन विभेद गर्यो भन्ने कुरा तपाईँले पनि धेरै कुरा प्रश्न पारिसक्नुभयो। अब जब कामका आधारमा जात विभाजन गरियो, जातलाई नै पछि उच्च घरानिया जसले त्यसलाई जात विभाजन गरेको तिनीहरूले नै त्यसलाई, अब जसो आरनमा काम गर्दाखेरि त विश्वकर्मा त फोहोर हुने नै भयो। एकै ठाउँमा बसेर कपडा सिलाइरहँदा त कपडा सिलाइरहने मान्छे फोहोरी हुने भयो। त्यसैलाई पछि के गरियो भने जात र वर्णव्यवस्था र त्यसलाई उच्च वर्गका त्यतिखेरका मुखियाल, जिम्मुवाल, काजीहरू, राजा महाराजाहरूले चाहिँ त्यसैलाई चाहिँ ती समुदायलाई दासका रूपमा, एउटा काम गर्ने समुदायका रूपमा, अछुतका रूपमा विकास गर्दै गर्दै आजको प्रस्ताव आएको। तर अब यसको के छ भने खेमजी, यसको बारेमा धेरै डिबेट र बहस गर्दै गर्दाखेरि जस्तो नेपालमा तराईका दलितहरूको एउटा समस्या छ, पहाडका दलितहरूको एउटा समस्या छ, राजधानीमा नेवार समुदायका दलितहरूको एउटा समस्या छ, कर्णालीमा फरक ठाउँबाट पनि आएका छन्। यो केवल नेपालबाट मात्रै जातिको प्रादुर्भाव भयो भन्ने कुरा होइन, भारतमा पनि भएको छ। हामी विभिन्न ठाउँबाट आएका छौँ। त्यसको बहस गर्दा निकै लामो समय जान्छ। तर विशेष गरी कर्णाली प्रदेशको जो चौरधारी सुतीको घटना हो, यो घटना मूलतः जातीय कारण नै हो। हुन त 2 जना गर्दली युवाहरू पनि नवराजका प्रिय साथीहरूको पनि हत्या भएको छ। तपाईँले यो घटनाको पृष्ठभूमि हेर्नुभयो भने 1 वर्ष अगाडि केटा र केटीको सम्बन्धलाई लिएर सुषमा मल्ल र नवराज विकको सम्बन्धलाई लिएर पुलिस चौकीमा गएर कागज बनाएको छ, उमेर पुगेपछि बिहा गर्ने भनेर। त्यसपछि एकपटक केटीको दाजुले स्वयं नवराज विकलाई पिटिएको छ र त्यसपछि यो लकडाउनको बेलामा घरको आन्तरिक गृह कार्य अन्तै विवाह गरिदिने भनेर भनिसकेपछि केटीले चाहिँ स्वयं केटालाई बोलाएर मलाई लिन आउनुहोस् भनिसकेपछि केटो सुरक्षित हुनका लागि पहिला पनि उसलाई निर्घातमा कुटपिट गर्यो केटीको दाइले। ऊ सुरक्षित भएर छुपी लुक्दै आफ्नो गृह जिल्लाबाट के अरे जाजरकोटबाट उनी सोती गाउँ चौरधारी पुगेका छन्। अब त्यसपछि त्यहाँ नियोजित ढङ्गले सबै युवाहरूलाई चाहिँ चौतर्फी घेराबन्दी गरेर
अब भोलि छानबिनको क्रममा चाहिँ संसदीय समितिले ल्याउने प्रतिवेदन त छँदैछ। हिजो मात्र त्यो समिति गठन भएको छ। अब अनौपचारिक रूपमा कसरी जाने के जाने भन्ने बिचमा हामी सांसदहरू बिच पनि छलफल बहस भएर हामी अब त्यतिर प्रस्थान गर्ने पनि होला। अब अहिलेसम्म आएको सूचनाले त्यसको सुरुवात पनि जातीयताकै कारणले हो, त्यसको घटना घट्नुको कारण पनि र यत्रो जघन्य र नरसंहार हुनुको कारण पनि जातीयताकै कारण। हामी त्यो घटनामा चाहिँ जाउँला, क्रमशः जाउँला। तर यो स्थितिको सिर्जना अझैसम्म पनि किन भयो? जसरी एउटा प्रेम र प्रेमिकाको चाहिँ प्रेम बस्छ होइन, प्रेम सम्बन्ध हुन्छ, तर हामीले चाहिँ यहाँ कुरा गरिरहँदाखेरि यो जातीयताकै आधारमा घटना घट्यो भनेर कसरी भन्न सक्छ? त्यहाँ गैरदलित यस्तो छ होइन। तपाईँलाई दुईवटा कुरा भन्छु। नेपालमा आधुनिक नेपालको एकीकरणमा पृथ्वीनारायण शाहलाई योगदान जान्छ। उहाँले नेपालको एकीकरण गर्नुभयो, जसका कारणले तपाईँ र हामी आज नेपाल र नेपाली भनेर नागरिकता पाइरहेका छौँ। हाम्रो भूभाग छोकेछ, हामी स्वाभिमानपूर्वक बाँचिरहेका छौँ। तर आधुनिक शासन प्रणालीको नेतृत्व, लोकतन्त्रको नेतृत्व बिपी कोइरालाले गर्नुभएको। बितेका 70 वर्षमा हामीले 7वटा संविधानको अनुभव गऱ्यौँ। कोही संविधान राजाले ल्याए, कोही राजाले बक्सिसबाट ल्याए, कोही र ती 3वटा परिवर्तन क्रान्ति गऱ्यौँ। 4-4वटा संविधान त अझ नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान बने। र हामीले यो बिचमा चाहिँ 46 साल, 7 साल, 62-63 सालको जनआन्दोलन, त्यो जनआन्दोलनको समर्थन पनि सशस्त्र जनयुद्धको पनि समर्थन 52 सालमा भयो। त्यसको एउटा प्रमुख कारण के हो भने हामीले संविधानमा पनि लेख्यौँ, ऐन कानुन नियम पनि बनायौँ। जो यसका दुईवटा कारण भन्ने गरेको छु। हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक क्रान्ति पनि गऱ्यौँ, शान्तिपूर्ण पनि गऱ्यौँ, सशस्त्र विद्रोह पनि गऱ्यौँ। तर सशस्त्र विद्रोह, राजनीतिक क्रान्ति गरिसकेपछि जब राज्य सत्तामा पुग्छौँ, राज्य सत्तामा पुगिसकेपछि त्यो समुदाय र त्यो वर्गलाई हामीले चट्टै बिर्सिन थाल्यौँ। किनकि क्रान्ति गर्ने बेलामा, विद्रोह गर्ने बेला, शान्तिपूर्ण आन्दोलनमा त्यो समुदायको मुद्दालाई राजनीतिक दलहरूले, चाहे सशस्त्र विद्रोह गर्ने दलहरू हुन्, चाहे शान्तिपूर्ण राजनीतिक दल हुन्, कोही यात्रा गर्ने राजनीतिक दल हुन्, अनि राज्य सत्तामा गयो त्यो समुदायलाई चाहेको त्यहीँ छोड्ने अवस्था भएकोले एउटा कारण। दोस्रो कुरा के छ भने राजनीतिक क्रान्ति गरे पनि जनताको सामाजिक चेतनाको स्तर र नेताहरूको मनोविज्ञान परिवर्तन भएको रहन्छ, समाजको मनोविज्ञान परिवर्तन गरेको रहन्छौँ। हामीले त्यो जनविद्रोह र शान्तिपूर्ण आन्दोलनले सामाजिक मुद्दालाई, जातीय विभेद, महिलामाथिको हिंसा, मधेस र पहाडको विभेदलाई हामीले प्रमुख मुद्दा नबनाएको रहेछ नि त। त्यो कुरा त अहिलेसम्म यस्ता विवश खालका घटना घटिसकेपछि ती कुराहरू प्रमाणित भए। विगतको उदाहरणहरू हेर्दाखेरि क्रमशः चाहिँ परिवर्तन हुँदै पनि आएको छ। हिजोका दिनमा एउटा दलित र गैर दलित सँगै बसेर एकै टेबलमा बसेर खाना खाने परिस्थिति थिएन। हामी बहुत अगाडि पनि हेर्दाखेरि र त्यसपछिका घटनाक्रम पनि अहिले धेरै परिष्कृत पनि भएको छ। तर यसमा चाहिँ परिवर्तन पनि भएको छ। अहिले आउँदा हामी एउटा आज पनि किन भनिरहेका छौँ कि एउटा वर्गले, एउटा जातले हामीलाई हेप्यो, हामीलाई जैलित पनि थिचोमिचो गर्यो, कहीँ कतै मानसिक रूपमा वा चाहिँ कहीँ कतै हाम्रो त्यो मनभित्रको कुराले चाहिँ त्यो उकेलिरहेको हो कि बोलिरहेको हो कि हामी आफै चाहिँ स्ट्रङ छैनौँ कि हामी आफै चाहिँ बलियो छैनौँ कि भन्ने ढङ्गले पनि विश्लेषण गरिरहेको छ। तपाईँलाई एउटा कुरा के छ, आरक्षणको हिसाबमा पनि जस्तो एउटा बाहुन गरिब, एकदमै गरिब छ, किन ऊ त्यो जातकै कारणले गर्दाखेरि ऊ अझै पिछडिएको छ। दलितमा त आरक्षण कोटाहरू छ, उसलाई प्रोत्साहन गर्न अझ चाहिँ राज्यले पनि हेरेको कुराहरू छन्। अनि बाहुन क्षेत्रलाई आरक्षण छैन? बाहुन क्षेत्रीलाई जसरी एउटा गरिब बाहुन क्षेत्रलाई आरक्षण छैन, गरिब बाहुन एउटा गरिब एउटा ठाउँ। तपाईँलाई अर्को कुरा भन्छु, त्यो तपाईँभन्दा अझै म भन्छु यसलाई, काठमाडौँको दलित भन्दा कर्णालीको बाहुन दलित होला नि त। उसलाई विभेद होला, तर शिक्षाका दृष्टिकोणले, साधन स्रोतका दृष्टिले होइन, राजनीतिक दृष्टिकोणले ऊ बाहुन। तर एउटा कुरा के छ भने कर्णालीको ब्राह्मणले पनि कर्णालीको दलितमाथि शोषण गरेकै हुन्छ हो। काठमाडौँको बाहुन क्षेत्रले काठमाडौँ। तपाईँलाई एउटा कुरा भन्नु, नेपालको इतिहासमा अस्ति भर्खर मन्त्री परिषदले एकजना दलितलाई मन्त्रालयको सचिव बनायो, एउटा सचिव हुनु हो। अहिले तपाईँहरू हेर्नुहोस् न भने राज्यका प्रमुख निकायमा तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, आर्मीको चिफ, जनपदको चिफ, सशस्त्रको चिफ। हामीले समावेशी र समानुपातिक त भन्यौँ, तर प्रणाली त व्यवहार त वर्ण व्यवस्थाकै देखियो नि त, देखियो नि होइन। हामीले 70 वर्षमा एउटा मन्त्रालयको सचिव पाउँदै गर्दा आज हामीले इतिहास रचेको भनेर बधाई दिनुपर्ने अवस्था सिर्जना भयो। मैले अघि तपाईँले के भन्नुभएको थियो, मलाई एउटा महत्त्वपूर्ण प्रश्न के गर्नुभएको थियो, 70 वर्ष यत्रो परिवर्तन क्रान्ति गर्यो, यतिका संविधान बनायो, ऐन नियम कानुन किन व्यवहारमा यो समस्या समाधान हुन सकेन पनि भन्नुभयो। अर्को कुरा बिस्तारै परिवर्तन हुँदै आएको छ भने भन्नुभयो। रुकुमको भूमिमा 450 जना दलितहरू राजनीतिक क्रान्तिका उनको महत्त्वपूर्ण मुद्दा सामाजिक क्रान्ति,
माओवादीको महत्त्वपूर्ण कुरा राजनीतिक क्रान्ति, दुईटा कुरा। दलितहरूको पहिलो माओवादीमा लाग्नु पछाडि सामाजिक विभेदको अन्त्य हो नि त। दोस्रो मुद्दा राजनीतिक विद्रोह होला। 450 जना भूमि, त्यो भूमिमा मारिएका दलित समुदाय जसले शहादत प्राप्त गरे, त्यही भूमिमा जनयुद्ध सकिएको करिब 15.5 दशकपछि 6 जना दलितहरूलाई हाम्रो उहिले गाउँमा गर्थे कि बौला कुकुर गाउँमा भयो अहिलेको जस्तो पोटासियम साइनाइड थिएन, मासुमा हालेर दिएर पक्कै मार्ने। गाउँमा के गर्थ्यो भने हातखुट्टा बाँधेर ठुलो नदीको भेलमा खसाल्थे कि, कुटेर मारेर शरीरमा ढुङ्गा बाँधेर ट्युब बाँधेर नदीमा फ्याँक्ने भने त यो त 21औं शताब्दीको मानिसलाई चलाएको बलि चढाएको हो नि त यो। त्यसैले हामीले विद्रोह गरे पनि किन समस्या समाधान भएन भने राज्यको कार्यान्वयन तहमा त्यो समुदायको प्रतिनिधित्व छैन। आज म तपाईँलाई एउटा कुरा भन्छु, अहिले नै शङ्का गरिहाल्नुपर्ने परिस्थिति छैन। अब सरकारले गरेको अनुसन्धानमाथि, स्थानीय प्रशासनले गरेको अनुसन्धानमाथि हेर्ने निकाय त संसदीय समिति हिजोबाट बन्यो होइन। एउटा कुरा के छ भने तपाईँ यो घटना मात्र होइन, 2073 सालमा अजित मिचारले प्रेम विवाह गरेका कारणले उसले प्रेम गरेको दुई दिनपछि धादिङमा लास भेटियो। तपाईँ हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो धनकुटामा एउटा शिक्षकले 48 वर्षको शिक्षकले 13 वर्षकी सार्की समुदायकी बच्चालाई आफैले पढाउने विद्यार्थीलाई गर्भाधारण गरायो। अस्ति तपाईँले सुन्नु पोखरा जस्तो टुरिस्ट एरिया, पर्यटक एरिया, देशी विदेशी अब त्यति चाहिँ यस्तो रुचाउनु पर्ने हो नि त। दलित समुदायका मानिसहरूले आफ्नो पिताजी मर्दै गर्दाखेरि विदेशमा बढेको मान्छे क्रियाप्रसङ्ग सार्वजनिक स्थल क्रियापुत्री भवनको प्रयोग गर्न पाइएन। मैले के भन्ने गरेको छु भने मैले संविधान बन्ने बेलामा पनि हामीले त्यो कुरा उठाएका थियौँ। अनुसन्धान गर्ने गाउँमा सानातिना घटना त घटिरहेका हुन्छन्, ती घटना बाहिर आउँदैनन्। किन बाहिर आउँदैनन् भने गाउँमा हरेक ठाउँमा स्थानीय प्रशासनमा एउटा सामान्य घटना घट्यो भने अनुसन्धानको कर्ता को हुन्छ? प्रहरी अधिकृत, त्यही समुदायको हुन्छ। पहिलो मुद्दा जाने कहाँ हुन्छ? प्रमुख जिल्ला अधिकारी, त्यही समुदायको हुन्छ। अनि मुद्दाको बहस गर्ने सरकारी वकिल त्यही समुदायको हुन्छ। फैसला गर्ने न्यायाधीश को हुन्छ? त्यही समुदायको हुन्छ। कहीँ न कहीँ त सामिप्यता त हुन्छ नि त। अहिले संसदीय समिति गठन गर्दै गर्दाखेरि के कुरा उठ्यो भने दलितहरूकै नेतृत्वमा संसदीय समिति गठन गर्नुपर्छ भन्ने कुरा उठायो। संसदीय समितिको नेतृत्व पनि हामी दिन तयार भएनौँ नि त। समाजको मनोविज्ञान कहाँ छ तपाईँ बुझ्नुभयो नि। तर बहुमत चाहिँ दलितको छ। किन कुरा उठ्यो भने अरूले न्याय गर्छन् भन्ने कुरामा दलितहरूलाई विश्वासै छैन। यत्रो विद्रोह गर्दा जहाँ 1500-2000 मान्छे 9 सदस्यीय संसदीय समिति गठन गरियो, त्यसमा चाहिँ तपाईँको आपत्ति के? होइन, आपत्ति त मेरो छैन। तर मैले भन्न खोजेको कुरो हामीले जो संसदमा बोल्दै गर्दाखेरि दलित समुदायकै नेतृत्वमा संसदीय समिति हुनुपर्छ भनेका थियौँ। बल्कि अब भोलि त्यसबाट आउने छानबिन समितिबाट आउने कुराहरू, त्यस अनुसन्धानबाट देखिने कुराहरू एउटा पार्ट छ। बहुमत दलित समुदायकै छ, राजनीतिक दलहरू फरक होलान्, केही छैन। तर त्यो दिन पनि तयार भएन नि त। राज्य सत्ता त त्यति छ नि त। मनोविज्ञान त अझै परिवर्तन भएको रहे। मैले खालि के भनेको छु भने नेताहरूको पनि मनोविज्ञान परिवर्तन भएन विद्रोहताका र राजनीतिक गर्ने बेलामा, र समाजको पनि मनोविज्ञान चरित्र फेरिएको रहन्छ। नेताको स्वभाव र चरित्र फेरिएको रहन्छ। समाजको सामाजिक क्रान्तिहरू त्यत्रो रुकुम रोल्पा जाजरकोट भनेको त माओवादीको सेल्टर हो नि त, जहाँ जनसत्ता थिए। आज पनि त्यो त्यहाँ त जनसत्ता कायमै रहन्छ नि त। दलित समुदायका लागि जनसत्ता कायमै रहन्छ। त्यही तपाईँहरूलाई थाहा छ जो 5 जना युवाहरू घाइते छन्, उनीहरू पनि ठुलो कालबाट मृत्युबाट जोग्यो। मार्न त उनीहरूलाई पनि षड्यन्त्र थियो नि त। उनीहरू भागे, बाँच्न सफल भए भनौँ। अब चाहिँ एउटा झुन्ड भनौँ न, एउटा समूह चाहिँ युवाहरूको समूह 18-19 जनाको समूह जाजरकोटबाट पश्चिम रुकुममा जान्छ। त्यहाँ चाहिँ आफ्नो भनौँ न प्रेमिकाको घरसम्म उनीहरू चाहिँ त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि प्रेमिकाको आमासँग केही विषयमा विवाद हुन्छ। त्यसपछि उनीहरू फर्किन्छन्। फर्किसकेपछि पुनः चाहिँ आफ्नो प्रेमिकालाई ल्याउनकै निम्ति चाहिँ तिनीहरू गएका हुन्छन् भनिएको छ। तर त्यहाँ ल्याउन पनि पाएका छैनन्। विभिन्न त्यो अलिकति झगडा पनि भएको कुराहरू छन्। पछि गाउँलेहरू आएर उनीहरूलाई चाहिँ दौडाउँदाखेरि भेरीमा हाम फालेका प्रसङ्गहरू पनि आएका छन्। एकातर्फ चाहिँ उनीहरूलाई कुटी मारेका प्रसङ्ग पनि आएका छन्। यसको घटनाको वास्तविकता हेर्दा तपाईँ त नजिकबाट हुनुहुन्छ, त्यहाँ कन्ट्याक्टमा हुनुहुन्छ, घटना कसरी घटेको थियो? होइन, म एउटा कुरा के भन्छु भने म आफू संसदीय समितिको सदस्य भएपछि त्यहाँ गएर फर्किसकेपछि आउने कुरा एउटा पार्ट हो, त्यो जिम्मेवारीको कुरा हो। अब आजका दिनदेखि जो संसदले एउटा समिति गठन गरेको छ, त्यहाँ पुगेर आइसकेपछि एउटा कुरा हो। तर तपाईँलाई नै म प्रश्न सोध्छु, जसरी संसदमा पनि यो घटनालाई भन्ने गरियो, बाहिर जसरी आएको छ, त्यो ठ्याक्कै म्याचिङ गर्छ? उहाँहरूले आफैले हाम फालेको मान्छेको शरीरमा डोरी हुने, ढुङ्गा हुने, ट्युब हुने, हातखुट्टा बाँधिने, अनि अन्डकोश फुटाएको हुने, आँखा फुटाएको हुन्छ,
अनि त्यो डोरी बाँधिएको कुरा त सब निकाल्दाखेरि डोरी बाँधिएको भनेर पनि स्पष्ट होइन अब त्यो त जे पनि भन्न मिल्छ हेर्नुहोस्, त्यो त जे पनि भन्न मिल्छ। सब बाँध्दाखेरि सब त एउटा खुट्टामा बाँधे पनि आइहाल्छ नि सब त। तर पुरै डोरी त्यो जेरी जसरी घुमाइन्छ नि, जेरी पकाउँदा जेलबी पकाउँदा घुमाइन्छ नि, त्यसरी घुमाइँदैन के, त्यसरी घुमाइँदैन। त्यसले सत्य तथ्य घटना बाहिर आउँछ। जस्तै तपाईँलाई म प्रश्न सोध्छु, अहिले बाहिर तपाईँहरूकै सूचना पनि भनौँ न, तपाईँहरूले जसरी बुझिराख्नु भएको छ, जनताले जसरी बुझिराखेका छन्, आम पब्लिकले जसरी बुझिराखेका छन्, जसरी एउटा तबकाले त्यहाँ व्याख्या गरिरहेछ, त्यसरी त घटनाक्रमहरू विकसित भएर गएको छैन नि त, छ र? दोषीलाई त कानुनी कटघरामा त उभ्याइएको छ, फेरि कानुनी कटघरा उभ्याइएको छ। अब यो घटना कसरी जान्छ भन्ने कुरा अनुसन्धान प्रक्रियामा प्रहरी यहाँको भनाइ भनेको गाउँले नै आएर त्यहाँ लछार पटार गरेर कुटपिट भएको छ। होइन, यस्तो म गाउँले पनि भन्दिनँ, दुईवटा कुरा तपाईँलाई भन्छु। 6 जना मान्छेको हत्या हुने, 5 जना मान्छे भागेर धन्न बाँच्ने अवस्थामा कतिजना मान्छेले कुटपिट गरेर तीमा त्यसै एजम्सन गर्न सक्दैन कति मान्छे सहभागी भयो होलान्। 6 जना मान्छेलाई नियन्त्रण लिएर कुटेर अन्डकोश फुटाएर आँखा फुटाएर मार्नका निम्ति, नदीमा फ्याँक्नका निम्ति, बाँधेर फ्याँक्नका निम्ति, एउटा खसी काट्नका निम्ति कतिजना मान्छे चाहिन्छन् ल भन्नुहोस् त? कतिजना मान्छेले? यसको मतलब जति पनि त्यहाँ पक्राउ परिएका छन् त्यो मध्ये बाहेक अन्य घटना मानिसहरूको पनि त्यहाँ संलग्नता छ भन्ने? किन संलग्नता नहुने? भोलिका दिनमा त्यो संलग्नताबाट अब छानबिनबाट पुष्टि हुँदै जाला। यसको त गम्भीर संसदीय समिति पनि गठन भइसक्यो, त्यसमा म आफू पनि सदस्य छु। अब त्यहाँ घटनास्थलमै गइसक्यो, धेरै कुराहरू थाहा हुन्छन्, त्यो धेरै कुरा थाहा भइसक्यो। अलिकति यो सेन्सिटिभ विषय पनि छ हेर्नुहोस् प्रकाशजी, तपाईँ एउटा राज्यको एउटा महत्त्वपूर्ण निकायमा पनि हुनुहुन्छ, प्रतिनिधि सभामा तपाईँले प्रतिनिधित्व गर्नुभएको छ, राज्यको बागडोरमा तपाईँ पनि हुनुहुन्छ। विभिन्न कालखण्डमा तपाईँले पनि विभिन्न आश्वासन दिएर, विभिन्न प्रलोभन दिएर भनौँ न, विभिन्न कुनै पनि व्यक्तिलाई चाहिँ त्यो भ्रममा पारेर भनौँ या कसरी हो तपाईँ यो सत्तासम्म पुग्नु भएको छ, यो स्थानसम्म पुग्नु भएको छ। दलितकै हकितका निम्ति भनेर तपाईँले प्रमुख मुद्दा भनेको तपाईँको दलितकै निम्ति छ। तर पनि यो परिवर्तन हुन सकेन, बारम्बार यस्ता घटनाहरू घटिरहे। यसमा दलित मात्रै होइन, गैर दलित समेत यसमा पिल्सिएका छन्। यो दलितको मात्रै कुरा होइन, मैले आजको दिनमा यहाँ बहस गरिरहँदाखेरि यो कुनै एउटा जातको मात्रै कुरा होइन, यो मानिस बीचको विभेदको कुरालाई मैले आज यहाँ स्पष्ट पार्न चाहन्छु। यी घटनाहरू निरन्तर घटिरहँदाखेरि तपाईँ एउटा नियामक निकायमा पुगेका व्यक्तिहरूलाई पनि त अब्जस दिने बाटो त छ नि यहाँनिर। होइन, घटनाको छानबिन कसरी हुनुपर्छ? पहिलो कुरा तपाईँले भनेको कुरा मेरो के गम्भीर आपत्ति छ भने, धेरै दलित अथवा पार्टीका साथीहरूलाई भ्रम दिएर म 7 क्लास पढ्दाखेरिदेखि नै नेपाल विद्यार्थी सङ्घ स्कुल कमिटीबाट बसेर निरन्तर आइतीमा लागेर नेपाल विद्यार्थी सङ्घ केन्द्रीय नेतृत्वमा बसेर एकदम स्ट्रगल गरेर एउटा परिवर्तन र क्रान्तिको युवाहरूको पनि आन्दोलनमा 62-63 आन्दोलनमा नेतृत्वको अग्रमोर्चामा रहेर काम गरेको मानिस हुँ। पार्टीले मलाई चाहिँ अब एकदम टिपेर ल्याएको अथवा कसैको सहानुभूतिपूर्वक आएको होइन, काम योग्यता क्षमताका कारणले नै पार्टीले मूल्याङ्कन गरेर आज म जनताको एउटा जनप्रतिनिधि भएको हो। दोस्रो कुरा म तपाईँहरूलाई के भन्छु भने, यो समस्या आज दलितहरूको मात्र समस्या होइन। दलितहरूलाई त हामी मानिस हौँ, हामी तपाईँ जस्तै मानिस हौँ, हामीलाई बाँच्न दिनुहोस्, होइन हामीलाई विभेद नगर्नुहोस् भनेका छन्। जो विभेद गर्ने समुदायले बुझ्नु जरुरी छ। कानुन दलितका निम्ति बन्या हो र विभेद गर्ने समुदायलाई पनिसमेन्ट गर्नको निम्ति बनेको हो एउटा। दोस्रो कुरा, आज हामी त राजनीतिक दल छौँ, कोही प्रधानमन्त्री, कोही सभामुख, कोही सांसद, कोही मन्त्री बनेका छौँ, कोही राजदूत बनेका छन्। तर आज जसले यो शासन प्रणाली ल्याउनका निम्ति कृष्ण पहाडी जस्ता, खगेन्द्र श्रृङ्गला जस्ता निस्वार्थ सडकमा आए, यो शासन प्रणालीभित्रको भ्रष्टाचारको, मौलिक हकको, यस्ता जातीय विभेदको, महिला हिंसाको विरोध गरेर दलहरूलाई पनि सुधार्न खोजिरहेका छन्, सचेत गराइरहेका छन्, तिनीहरूको पनि मुद्दा बनेको छ। तर मुद्दा कसको बन्नु पर्यो भने, जो दूर दराजमा छन्, जसले यो कुरा बुझेका छैनन्, राज्यले चेतना फैलाउनु पर्ने, राज्यले भइरहेका कानुनलाई कार्यान्वयन गर्नुपर्ने, ती समुदायहरूलाई बुझाउनु पर्ने दायित्व, ती समुदायहरूको चेतना परिवर्तन गर्नुपर्ने दायित्व। पहिला अन्तर्जातीय विवाहलाई 1 लाख रुपियाँ दिने गरिएको थियो, अहिले 5 लाख दिनु पर्थ्यो नि त, हो त्यो त हटाइयो नि त। फेरि तपाईँलाई थाहा छ यो सरकार आइसकेपछि त प्रतिगमन दलित समुदायमाथि। पहिलो कुरा, यो निर्वाचन क्षेत्र पूर्वाधार कोष बलबाहुका सामदाम दण्डभेद प्रयोग गरेर आएका मानिसलाई मात्रै दियो, दलित जनजाति महिलालाई हटाइयो। दोस्रो कुरा, 10,000 कर्मचारीको प्रधानमन्त्रीले सङ्घीय मामिला मन्त्रालय मार्फत लोकसेवा आयोगले त्यो उसको आह्वान गर्यो, त्यसमा दलितहरूको प्रतिशत पनि हटाइयो। तेस्रो कुरा, तपाईँहरूले थाहा छ, 2.5 वर्ष भइसक्यो दलित आयोग बनाउनु पर्ने, प्रधानमन्त्रीले बनाउनु भएको छैन। त्यो आयोग बनेको भए यो घटनाहरू बाहिर आउन सहज हुन्थ्यो, अनुसन्धान प्रक्रियामा राज्यलाई सहयोग हुन्थ्यो, तपाईँहरूलाई सूचना प्राप्त गर्न सहयोग हुन्थ्यो, उहाँले किन बनाउनु भएन?
अरू आयोगहरू फटाफट बनाउनु, दलित आयोग किन बनाउनु भएन? अस्ति तपाईँले देख्नुभयो नीति तथा कार्यक्रम बनाउँदै गर्दा प्रधानमन्त्रीले एउटा शब्द दलितको पनि राखिएको छैन 63 पानाको नीति तथा कार्यक्रममा। अहिले हेर्नुहोस्, कम्तीमा पनि यस्ता जातीय हिंसा, महिलामाथिको विभेद, बलात्कार जस्ता घटनाको बारेमा गृह मन्त्रालय कति बजेट छुट्याएको छ? यसले त सरकारलाई मात्र होइन, हामी राजनीतिक जनप्रतिनिधिलाई मात्र होइन, सिङ्गो व्यवस्थालाई अलोकप्रिय बनाइराखेको छ नि यस्ता घटनाले। निर्मला पन्तको घटनाले चाहे राज्यले ढाकछोप गर्यो होला, पत्ता लगाउन नसक्यो होला, तर अलोकप्रिय त शासन प्रणाली पनि भयो नि, दल मात्र अलोकप्रिय भाषण हो। अब यो घटना कसरी राज्यले लिएर जान्छ? हामी त छानबिन गर्छौँ नि। अब 9 सदस्यीय विशेष छानबिन समिति गठन भएको छ, त्यसको तपाईँ एउटा मेम्बर पनि हो। आजको दिनमा यो घटनालाई चाहिँ कसरी छानबिन हुनुपर्छ? यसको त अलि मैले अघि पनि भने सेन्सिटिभ घटना छ, भोलि यसलाई चाहिँ जातीयताको प्रारूप दिँदाखेरि यसले झन् खतराको बिन्दुमा पुग्न सक्छ होइन? यतातिर पनि हामीले ध्यान दिनुपर्ने छ। कसरी छानबिन गरेर कसरी दोषीलाई कानुनी कठघरामा अभ्याउन सकिन्छ? निष्कर्ष के हुन्छ? अब भोलि अनुसन्धानको प्रक्रियामा त्यहाँ गएर फर्किसकेपछि आफूले स्थलगत त्यहाँका घटनामा संलग्न व्यक्तिहरू, प्रहरी प्रशासन, घटनाका पीडित समुदाय, घटनाका प्रत्यक्षदर्शीलाई संवाद गर्दाखेरि आउने एउटा कुरा छ। र मैले भन्ने आजको सूचनासम्म हो। र आज हामी अब सम्भवतः अनौपचारिक बैठक पनि बोलाउनु होला हाम्रो समितिको संयोजकले, देवेन्द्र पौडेलजीले। उहाँले बोलाइसकेपछि अब कसरी जाने, के गर्ने भन्ने कुरामा हामी 9 सदस्यीय मान्यज्यूहरू बिच पनि छलफल होला, त्यसपछिको कुरा त छँदैछ। तर अब हामी चाहिँ यो घटनाको गहिराइमा सामाजिक सद्भाव चाहिँ कायम राखेर होइन, तपाईँलाई एउटा अन्तिम बिन्दुमा होइन, नेपाली समाजको पुस्तौँ पुस्तादेखि सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सहिष्णुता तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत यो कायम पनि राख्नुपर्छ। यो हाम्रो दायित्व हो। यसलाई कहीँ कतै अक्षुण्ण राख्नुपर्छ, कहीँ कतै यसलाई विचलन हुन दिनु हुँदैन। जो गर्छ, जसले यसका विरुद्ध यसरी जातीयकरण गर्ने, राजनीतिकरण गर्ने, सामाजिक सद्भाव भत्काउने, जातीय सद्भाव भत्काउने, राजनीतिकरण गर्ने मान्छेलाई चाहिँ हामी त्यसलाई पनि हामी नजिकबाट निगरानी गरेर हेर्छौँ। हाम्रो समाज जसरी मिलेर बसेको छ, आजन्म कालसम्म पनि त्यसरी मिलेर बस्नुपर्दछ भन्ने तपाईँको महत्त्वपूर्ण टेलिभिजनमा विनम्र अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी तपाईँको उद्देश्य, मेरो उद्देश्य आज गैरदलित समुदायको, मानवाधिकारको, आज सिङ्गो संसदको र सबै समुदायको पनि के छ भने यो घटनाका सत्य तथ्य घटना बाहिर आउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, पीडित परिवारलाई चाहिँ आत्मा सन्तुष्टि हुने गरी न्याय मिल्नुपर्छ भन्ने कुरा हो। त्यो कुरामा हामी दत्तचित्त छौँ। र दोस्रो कुरा, सबै हामीले मिलेर यसलाई राजनीतिकरण पनि गर्नु हुँदैन, सामाजिक सद्भाव खलबलाउनु पनि हुँदैन, राजनीतिक सद्भाव राजनीतिकरण पनि गर्नु हुँदैन, जातीयकरण पनि गर्नु हुँदैन। त्यसबाट नेपाली समाजलाई जसरी हिजोदेखि जोगिँदै आएको छ त्यो कुरा आजका दिनसम्म पनि हामीले जीवन्त राख्नुपर्दछ। हस्, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पार्टीको मेरो दृष्टिकोण राख्न दिनुभयो, तपाईँलाई पनि र जनता टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा जाजरकोट पश्चिम रुकुम घटनामा आधारित रहेर त्यसभित्रका केही तथ्यहरू र विशेष समिति गठन भइसकेपछि यसको छानबिनको प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ र सामाजिक सद्भाव कायम गर्दै दोषीलाई कसरी कानुनी कठघरामा ल्याउन सकिन्छ भन्ने विषयमा आधारित रहेर कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।